एसोफेगल क्यान्सरको उपचारको क्रममा डाक्टरले एक वा बढी उपचार विधि सिफारिस गर्न सक्छ, जसमा शल्यक्रिया, केमोथेरापी र विकिरण थेरापी पर्दछ। शल्यक्रिया एसोफेगल क्यान्सरको लागि सबैभन्दा सामान्य उपचार हो, विशेष गरी प्रारम्भिक चरणको क्यान्सरमा जब ट्युमर सानो हुन्छ। सर्जरी प्रक्रियामा डाक्टरले अन्ननलीको ट्युमर भएको खण्ड र त्यसको माथि र तलका केही सामान्य तन्तुहरू हटाउनेछ। पेटको केही भाग पनि हटाउन सकिन्छ। त्यसपछि बाँकी स्वस्थ अन्ननली र पेट एक अर्कासँग जोडिनेछ। क्यान्सर कोशिकाहरू लिम्फ नोडहरूमा फैलिएको छ कि छैन भनी हेर्न सर्जनले नजिकैको लिम्फ नोडहरू पनि हटाउन सक्छन्। डाक्टरले थप एडभान्स ट्युमरहरूको लागि मुख्य उपचारको रूपमा वा शल्यक्रिया अघि ट्युमरलाई सङ्कुचित गर्न केमोथेरापी प्रयोग गर्न सक्छ। केमोथेरापीमा क्यान्सर कोशिकाहरूको वृद्धिलाई रोक्न वा कम गरेर क्यान्सर फैलिनबाट रोक्नको लागि औषधिहरू प्रयोग गर्दछ। डाक्टरले केमोथेरापीको अतिरिक्त एक्सटर्नल बिम रेडिएसन थेरापी जस्ता विकिरण थेरापी सिफारिस गर्न सक्छ। विकिरण थेरापीले अन्ननलीको क्यान्सर कोशिकाहरूलाई क्षति पुर्याउँछ र मार्न मद्दत गर्छ। ग्यास्ट्रोएसोफेगल रिफ्लक्स डिजिजको समयमा नै उपचार गर्नु, धुम्रपान नगर्नु र सकेसम्म रक्सी नपिउनु एसोफेगल क्यान्सरको जोखिम कम गर्ने केही सामान्य तरिकाहरू हुन्। डाक्टर कपेन्द्र शेखर अमात्यद्वारा जनहितमा जारी।